अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेट टिम वैशाखको दोस्रो साता आइसिसी विश्व क्रिकेट टी ट्वेन्टी छनौट प्रतियोगिता र आइसिसी क्रिकेट लिग च्याम्पियनसिपका लागि तयारीमा लागेको मात्र थियो, भूकम्पको चेपुवामा पर्यो। भूकम्पले नेपालको क्रिकेटको भौतिक संरचनामा क्षति पुर्यायो। नेपालको एकमात्र अन्तर्राष्ट्रिय त्रिवी क्रिकेट मैदान क्षतिग्रस्त छ। सुरक्षाका लागि मैदान घेरिएको पर्खाल पूर्ण रूपमा भत्किएको छ भने भवन चर्किएको छ। नेट्सको पूर्वतिरको भाग ढल्नै लागेको छ। पवेलियनहरू चर्किएका छन्। मूलपानीमा निर्माणाधीन क्रिकेट मैदानको अवस्था पनि उस्तै छ। सिसा फुटेको छ, जमिन भाँचिएको छ। हिमालय टेलिभिजन शुक्रबार त्रिवी क्रिकेट मैदान पुग्दा नेपाल क्रिकेट सङ्घ क्यानकी सिइओ भावना घिमिरे असरल्ल इट्टा सम्हाल्दै गर्दा भेटिन्। उनलाई साथ दिइरहेका थिए एनसिएका खेलाडी र नेपाली क्रिकेट बचाओ अभियानका सदस्यहरूले। यही ग्राउन्ड हो जहाँ हामीले टुर्नामेन्ट गराउन सक्छौँ, त्यो मैले गराउन सक्ने सिचुएसन छैन, सेक्युरिटीको केही त्यो एउटा प्रब्लम हो, त्यो पनि भत्किसकेको छ। हामीलाई यो अलिकति बााउन्ड्री चाहिँ छिट्टै तयार गर्नुपर्नेछ सेप्टेम्बरभन्दा अगाडि, त्यही भएर अहिले यो भयो। भूकम्पपछि क्यान आफ्ना भत्किएका संरचना थाँती राख्दै भूकम्पबाट अति प्रभावित जिल्लामा उद्धार तथा राहत सामग्री सङ्कलन तथा वितरण गर्न लाग्यो। मिस सिन्धुले गयो होइन, हाम्रो प्लेयर्सहरू सिन्धुपाल्चोक पनि जानुभयो होइन। अब हामीसँग रात भित्र रात हामीसँग अझै पनि छ, आउने प्रोसेसमा पनि छ। रात भन्नाले अब लुगाहरू धेरै अरू आउने प्रोसेसमा छ। त प्रब्लम के भयो भन्दा हामी जाने भनेर प्लान गरेको, त्यसपछि सेकेन्डचोटि जुन ट्युसडे आयो त्यसपछि हामी गोर्खा जाने प्लान गरेको थियौँ, त्यसपछि हामी गोर्खा पुग्न सकेनौँ। अब जानुपर्छ होला, अब अरू अरू अझै छ हामीसँग स्ट्रगल। त भूकम्पबाट क्षतिग्रस्त क्रिकेटको भौतिक संरचना पुनर्निर्माणमा खर्च जुटाउन क्यानले ब्याट फर नेपाल अभियान सञ्चालन गरेको छ। सोही अनुसार अगस्तको दोस्रो साता मलेसियामा ओल्ड इलेभेन र नेपाली क्रिकेट टिम बीच च्यारिटी खेल हुनेछ। क्यानले दुई वर्षमा 8-10 यस्ता च्यारिटी खेल खेल्ने लक्ष्य लिएको छ। ब्याट फर नेपाल भन्दा हाम्रो फर्स्ट म्याच चाहिँ मलेसियामा हुने हो। हाम्रो प्लान चाहिँ विदिन टु इयर्समा एटलिस्ट 8-10 म्याच खेल्ने हो, त्यस्तै च्यारिटी म्याचहरू होइन। अब मलेसियामा फर्स्टमा हुँदैछ, अब हङकङले चाहिँ सिक्सेस भनेर खेलाउँदैछ, सेम मन्थमा अगस्तमा हुन्छ होला त्यो पनि हुँदैछ। तर अहिले इनिसियली चाहिँ यही भइरहेको छ मलेसियामा। भूकम्प पीडितलाई राहत सामग्री वितरण गर्न विभिन्न जिल्ला पुगेका क्रिकेट टिमका कप्तान पारस खड्काले सरकारको मात्र भर नपर्न आग्रह गरे। उनले व्यवस्थित भएर सबैले आफ्नो ठाउँबाट पुनर्निर्माणमा जुट्नुपर्ने बताए। सबैजना मिलेर गर्नुपर्ने कुरा हो, नेपाल सरकारले मात्र या कुनै सङ्घ संस्थाले या कुनै व्यक्तिले मात्र गरेर हुनुपर्ने यो विकास या फेरि पुनर्निर्माण हुने चिज हुँदैन। सबैले आफ्आफ्नो क्षेत्रबाट कसरी कन्ट्रिब्युट गर्ने र त्यसलाई एउटा सिस्टमेटिक ढङ्गमय रूपमा अगाडि बढ्ने हुने मात्र हामी गरौँ न, अब यसलाई फेरि विकासको रूप हुन सक्छ। लेट्स होप अब आउने दिनमा चाहिँ अब एउटा राम्रो एउटा मोडर्न जस्तो आउँछ भने पूर्ण नेपाल पुनर्निर्माण, त्यसमा सबैजना मिलेर लाग्नु पनि, चाहे हामी खेलाडी हौँ सबैजना आफ्नो क्षेत्रबाट गरिराख्नु भएको छ, हाम्रो तर्फबाट पनि अब सबै प्रयास गर्दैछ। कप्तान खड्का सहितको टोलीले टुँडी खेल लगायत विभिन्न ठाउँमा पुगेर भूकम्प पीडित बालबालिकासँग क्रिकेट खेलेर पीडा भुलाउने प्रयास समेत गरेका छन्। भूकम्पपछि भारतीय क्रिकेट बोर्ड बिसिसिआईले नेपाली टिमलाई भारतको हिमाचल प्रदेशको धर्मशालामा अभ्यास गर्ने प्रबन्ध मिलाएको छ। 22 सदस्यीय नेपाली टोली अभ्यास गर्न आइतबार भारत जाँदैछ। नेपाली क्रिकेट टिम जुलाई 6-26 आयरल्यान्ड र स्कटल्यान्डमा टी ट्वेन्टी विश्वकप क्रिकेट छनौट प्रतियोगिता खेल्नेछ भने जुलाई 29-31 विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। हिमालय टेलिभिजनका लागि क्यामेरामा सुशील बास्कोटाका साथमा विष्णुहरि कोइराला, काठमाडौँ।